हेलो नमस्ते सबैलाई। नमस्कार सबैजनालाई। सन्चै हुनुहुन्छ? ओके अब ओके स्वागत छ मेरो फेसबुक लाइभमा। हामी चाहिँ अहिले धुलीखेलमा छौँ, सेटिङको क्रममा थियौँ र आज मात्र एउटा नयाँ गीत आएको छ बत्तलको बिरको। मेरो ब्याकग्राउन्डमा गीत बजिरहेछ र मसँग हुनुहुन्छ दारीजी। नमस्ते सबैलाई। गीत हेर्नु भयो? हजुर। कस्तो लाग्यो? दामी छ है। र त्यो बत्तलको बिरको रिलिज भएको छ, हेर्नु होला। यो भिडियोमा चाहिँ हाम्रो सिनियर आर्टिस्ट, हाम्रो एकदमै रेस्पेक्टेड पर्सन आर्यन सिग्देल आउनुहुन्छ। त्यसपछि म छु, अनि मेरो साथी, मेरो भाइ दुर्गेश थापा, अनि कविता नेपाली, एलिसा शर्मादेखि स्नेहाजी हुनुहुन्छ। र यसमा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेपछि मिक्का सिंहले गीत गाउनु भएको छ, बलिउडको सिङ्गर, त्यही नै हो। र धुलीखेलमा सुटिङमा छौँ आज। अलिकति इन्ट्रेस्टिङ भइरहेछ। तपाईहरुलाई कस्तो छ, के छ? ह्याप्पी दशैं एभ्रीवन। ब्युटिफुल दाइ भन्नुहुन्छ। बोतलको बिरको खोलौँ सबैले दशैंमा। होइन सेफ भएर खोलौँ, खोल्नै पर्दैन छैन। युट्युबमा चाहिँ खोल्नु होला बोतलको बिरको। आइम फ्रम सिक्किम भन्नुहुन्छ सबिता शर्मा। हाई सबिताजी। धर्म, हेलो धर्म भाइ। किन यस्तो हिरोहरू त हामीलाई फलो पनि गर्दैनन्? त्यही पुरानो बात। यस्तो हुन्छ अब एकजनाले मात्र फलो गर्नु मिल्दैन, सबैले गर्नुपर्छ। अनि फेरि तपाईँलाई गर्ने अरूलाई नगर्ने गाह्रो हुन्छ, त्यही भएर हो। अनि कस्तो हुनुहुन्छ, कुन ठाउँदेखि हुनुहुन्छ मेसेज गर्नु होला, लोकेसन पनि भन्नु होला, ताकि मलाई थाहा होस् न तपाईँहरू कहाँदेखि हुनुहुन्छ भनेर। ह्याप्पी दशैं फल्जी भन्नुभएको छ मुना गोरागाईले। ह्याप्पी दशैं तपाईँलाई पनि। ओके र म लाइभमा आउनु कारण चाहिँ आज बोतलको बिरको भन्ने म्युजिक भिडियो रिलिज भएको छ। यो कुनै बोतलको बिरकोलाई चाहिँ प्रमोसन गरेको त होइन हामीले, बस एउटा चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ एउटा बनाएको गीत हो। यसमा चाहिँ मिक्का सिंहजीले गीत गाउनु भएको छ, हाम्रो बलिउड सिङ्गर, मलाई नचिने सायद कमै होलान्। अनि त्यसपछि हामीले नेपाली इन्डस्ट्रीमा चाहिँ उहाँहरूको चाहिँ फर्स्ट भिडियो हो, फर्स्ट सङ हो। उहाँले चाहिँ हिन्दी गीत गाउनु भएको, त्यसरी नेपाली गीत गाउनु भएको। अनि हामीले त हेऱ्यौँ, भर्खरै रिलिज भयो केही मिनट अगाडि। र तपाईँहरू पनि हेर्नु भएको छ भने हेर्नु होला, रमाइलो भनेको छ भिडियो। सिक्किमदेखि हुन्छ सम सिङ्गो लिम्बू सम। ओके। अनि मनसरा साथी हेलो, शर्मिला कोली तामाङ हेलो, जेसिका श्रेष्ठ, अनि गोर्खाबाट हुन्छ सुजन। सबैलाई नमस्कार, ह्याप्पी दशैं। दारी के भन्नु छ? बोतलको बिरको चाहिँ एक्टिभिटी युट्युबमा खोलिदिनु होला भन्न चाहन्छु सबैलाई। ह्याप्पी दशैं। अनि दारीजी पनि भोलि गाउँ जाँदै हुनुहुन्छ, कटारी उहाँको घर चाहिँ। सो कटारीमा कोही हुनुहुन्छ भने उहाँले भेट्नु होला दारीजीलाई। ओके। कटारी भनेको ठ्याक्कै कहाँदेखि जाने हामी? मिर्चयादेखि अगाडि? अहिले त मिर्चिया पुग्नु पर्दैन। कहाँदेखि? यता विमानबाट। विमानदेखि नै जान्छ? हजुर। ए ओके, विमानदेखि जान्छ अहिले? जान्छ। अर्को यताबाट हो? हजुर, नयाँ बाटो। गुड गुड गुड। र अहिले हामी धुलीखेलमै छौँ। यहाँ हामी जाममा परिरहेछौँ, ठुलो जाम छ। आज सुटिङ पनि क्यान्सल भयो हाम्रो, किनभने काठमाडौँबाट आउट अफ भ्याली जाने गाडी चाहिँ यति प्याक रहेछ कि लगभग हामी हिजो लेट नाइट चाहिँ हाम्रो सुट भयो मिङ्स लामा दिदीको गीत डम्फुमा सेलो पार्ट 2। त्यसमा हाम्रो विजय लामा सर हुनुहुन्थ्यो, म थिएँ, सुमी मोक्तानजी हुनुहुन्थ्यो। अनि बिहान 5 साढे 5 बजीसम्म सुटिङ भयो। त्यसपछि मेरो लोकेसन चाहिँ अर्को आज गीतको धुलीखेल थियो। र हामी के गर्यौँ, हामी सिधै लोकेसन आयौँ नसुतिकन। र अनि जाममा यति परियो कि 1.5 घण्टा जाममा पर्यो हामी आउँदाखेरि। त्यहाँबाट सुतेर उठेपछि अनि सुटिङ क्यान्सल भएछ भन्ने कुरो थाहा भयो। क्यान्सल चाहिँ किन भयो भनेपछि उहाँहरू हाम्रो सुटिङको टिम पनि जामको कारणले आउन सक्नु भएन धुलीखेल। लगभग 3-4 घण्टा नै जाममा पर्ने अवस्था देखेपछि यो सुटिङ क्यान्सल गरौँ भन्नुभएछ। अनि हामी चाहिँ यता फस्यौँ। अब हामी फेरि काठमाडौँ फर्किँदैछौँ, जाम छ। सो हामी अलिकति रेस्ट लिएर अहिले साइड लाएर चाहिँ लाइभमा बसेको।
हेलो दादा कता हो भन्नुभएको छ निमा गुरुङ। हामी अहिले धोलीखेलमा छौँ। अब हामी काठमाडौँ फर्किँदैछौँ र बोतलको बिरको भिडियो रिलिज भएको छ, हेर्नु होला। यो दसैँ तिहारमा चाहिँ यो फेस्टिभ मुड छ होइन। सो यो अब सेलिब्रेट गर्नुहोस् राम्रोसँग गीत सुनेर मजाले। कटारी कुन ठाउँ हो दादा हजुरको रे घर? कटारी भुल्के हो। दिपा कार्कीले भुल्के मेरो भुल्के हो। भुल्के भनेको त भुल्के भनेको कटारीबाट आधी घन्टा हिँडेर हिँड्नुपर्छ। अहिले त पर्दैन हिँड्दाखेरि चाहिँ, बजारबाट हिँड्दाखेरि। होइन हिँड्ने भने गाडी जाँदैन? गाडी जान्छ 5-10 मिनट हो। किन हिँड्ने त नि गाडी जान्छ भने? फेरि उहाँहरू सोच्नुलाई ए गाडी नजाने ठाउँ रहेछ भन्नु होला। भुल्केमा गाडी जान्छ। यदि तपाईँलाई हिँड्नै मन छ हिँड्नुहोस् आधी घन्टा लागेर। पहिला चाहिँ हिँडिन्थ्यो। पहिला चाहिँ हिँड्थ्यो उहाँहरू। जाम गाडीको। अलराइट गरेर छोड दे बोतलको बिर्को खोल दे। ओके, बोतलको बिर्को खोल्दे भन्ने भिडियो चाहिँ रमाइलो भिडियो बनेको छ। यो मैले अहिले पनि भनेको छु, कुनै पनि हामी बोतललाई कुनै पनि ब्रान्डलाई चाहिँ हामीले प्रमोट गरेको छैनौँ हाम्रो चाहिँ मनदेखि भन्नुपर्दा। अनि अब तर गीत हो, यसलाई चाहिँ हुन्छ नि रमाइलोको लागि मात्रै लिनु होला। पछि हेरौँला होसको बाटो छेकौला, जे पर्ला त्यो पछि हेरौँला, आज होसको बाटो छेकौला, जे जति पारुले कमरा मर्काइदे सानी, रिकार्ड तोड दे बोतलको बिर्को। भिडियो हेर्नु भएको छैन भने चाहिँ हेरिहाल्नुहोस् र हेरेकोले कस्तो लाग्यो भन्नु होला। दिना साई ठकुरी दादा कुन ठाउँमा भइसक्छ? अहिले म धुलीखेलमा छु, सुटिङमा आएको। ओके, बाबुराम मगर पल्लै मिस यु भन्नुहोस्। थ्याङ्क यू मिस यु टु ब्रो। माई बेस्ट एक्टर भन्नुहोस् सुरज। थ्याङ्क यू देवक बोलायर कङ्ग्रेचुलेसन्स भन्नुहोस्। थ्याङ्क यू सो मच। तिम्रो सफल म नाइस दादा अरे। थ्याङ्क यू। भिडियो हेर्नु भएको होला सायद। हेर्नु भएको छैन मेरो लिङ्कमा त्यहाँ डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नुहोस्। हजुर एकछिन ल, के भन्नुभयो? जाउँ हेर्दा दारी के हो? पहिला लक गर्नुहोस् त। लक होइन एसीको हो। ए हो, होइन एसीको हो। थ्याङ्क यू सो मच। ओके, भेरी भेरी नाइस दादा भन्नुभएको छ कमल क्विनले। थ्याङ्क यू। ल, बोतलको बिर्को हेर्नु होला नहेरेकोले। र हामी पनि काठमाडौँ फर्किँदैछौँ। म सरी देखाउँछु अगाडि। ओके, दारी के बन्द गर त फोन के पढ नि त। Have a drive, have a drive, have a के nice hi. ह्यापी दसैँ ल सबैलाई, ह्यापी दसैँ है, ह्यापी दसैँ। हजुर, गाना हेर्नु होला सबैले बोतलको बिर्को। हामी अहिले काठमाडौँ फर्किँदैछौँ। यस्तो चाहिँ एक्सिडेन्ट भयो ठ्याक्कै लाइभ एक्सिडेन्ट भयो। ल हेर्नुहोस् यस्तो दाम छ यहाँ, लाइभ एक्सिडेन्ट भयो हेर्नुहोस्। गाडीले हान्थ्यो भर्खरै। कति हतार यो गाडी यार, कहाँबाट ल्याएको बिचरा यार। यस्तो जाम छ यहाँ, के गर्ने यार, हेल्प गर्नु पर्यो हेर। उनी भएछ यार। त्यतिकै बिचरा यस्तो छ अवस्था, जामको अवस्था यस्तो छ, पुरै जाम छ।
अहिलेको अवस्थामा चाहिँ एकदमै सेफ ड्राइभ भन्न चाहन्छु सबलाई एकदमै ड्राइभ चाहिँ सेफली गर्नुहोस् तिनै भिडभाड छ जाम हेर्नुहोस् यहाँ जाम यस्तो जाम छ यहाँ यो चाहिँ ट्रेनै जस्तो छ बिहानदेखि यस्तै बेलुकासम्म यो बाटो चाहिँ आज धुलीखेल र आउटर भ्याली कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ अझ सोचेर जानु होला फेरि यो गाडी के हो ल यसले हाल्ला ओके ओहो बाफ्रे कहाँबाट निस्केको गाडी बाइक तपाईँलाई अगाडि देखाउँछु एकदम इन्ट्रेस्टिङ भइरहेछ तपाईँलाई भन्छ दाबी ओके उसको बाटो छेकौला उसको बाटो छेकौला सबै मेटाउला मर्काइदे सानी रिकॉर्ड तोड़ दे कबीर को खोल दे बोतल कबीर को खोल दे धेरै जाम छ हाम्रो चाहिँ यसले वान साइड खोलिदिएको छ उताबाट चाहिँ पुरै जाम छ बाइक के गर्छ अहिले ल ओ सेट सबैलाई नेपालीलाई बडा दशैंको शुभकामना सबै घर जाँदै हुनुहुन्छ हेर्नुहोस् त बडा दशैं तथा के भयो बडा दशैं भने के लटपटिएकै जिब्रो बडा दशैं तथा दशा बडा दशैं तथा बाइकले के अनि यो बाइकले ओहो हामी कहाँबाट गाडी हान्ने हो गाडी आज यस्तै बिस्तारै जाने हो र बिहान चाहिँ 5 बजेको टाइममा पनि बानेश्वरदेखि 3 कुनै बानेश्वर कोटेश्वर हुँदै जाम थियो लोकन्थाली कौशलटारसम्म जाम थियो सूर्यविनायकसम्म हल्का जाम थियो त्यसपछि बल्ल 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 आएको हामी र अहिलेसम्म यस्तो जाम छ हेर्नुहोस् बाफ्रे हो दशैं लाग्यो है दशैं लाग्यो ल अब चाहिँ दशैं लाग्यो भने फिल भयो गाडी सेफले चलाउँ है सबैजनाले बाइक स्पेसली बाइकलाई भन्न चाहन्छु बाइक हेर्नु न कस्तो चलाउनु भएको छ यहाँ हाम्रो यहाँ बाटै छैन है चलाउने र बोतलको बिरको भिडियो चाहिँ अहिले ब्लू बर्ड एचडी भन्ने युट्युब च्यानलमा चाहिँ आइसकेको छ नहेरेकोले हेर्नु होला नभए मैले फेसबुकमा भएको लाइभमै डिस्क्रिप्सनमा दिएको छु मैले होइन त्यहाँ क्लिक गर्दा नि हुन्छ अनि चलाउँछ र के गाडी लानुहोस् तपाईँले ओके हेर्नु होला प्लिज ओहो म अहिले त हेर्दिनँ तिमी देखाऊ यहाँ जाम छ के गरिदिएको कि ब्याक गर्नुहोस् कि फ्रन्ट गर्नुहोस् हामी बनेपामा छौँ अहिले बनेपामा आइसक्यौँ हामी बनेपा आयौँ अहिले के अरे बोतलको बिरको भिडियो कतिले हेर्नुभयो हेरेकोले चाहिँ कमेन्ट गर्नु ल हाम्रो त निद्रा पनि पुगेको छ राम्रोसँग हिजो दारी अनि निद्रा लागेन तिमीलाई रातभरि काम गर्दा हिजो चाहिँ लागेन हिजो रमाइलो भयो हजुर डम्फु गाना भएर हो कि सेलो गाना सेलो हजुर सेलो पनि हो है हजुर ओके फ्रन्ट हेर्नु त यहाँ जाम छ बजार सब गाडीले भरिएको छ गाडी बाफे ओ स्कुटी यसरी धेरै माया छ बाइक स्कुटीको गाडीसँग के गर्नु र कमेन्ट पनि पढ्दै दारी के छ आउँछ जति के भन्नुहुन्छ पल मामाजी के छ हजुरको हाल खबर अरे के अझ जोड भन्नु
अर्को नेक्स्ट नयम बस्नेत नयाँ बस्नेतले हजुर थ्याङ्क यू मामा भान्जा ठिक छ हाई दादा हेलो भन्नुभएको छ टेक केयर हेभ अ सेफ जर्नी भन्नुभएको छ Thank थ्याङ्क you. यू सो Thank मच you. हेभ अ सेफ जर्नी रियल हिरो सर थ्याङ्क यू सो मच र दारीलाई पनि फलो गर्नु होला दारीको के छ तिम्रो फेसबुक पेज कौशल के छ मेरो पेज छैन होइन अकाउन्ट चाहिँ अकाउन्ट कौशल छ कौशल मात्रै छ हजुर के यो स्पेस एसएसएल हो हजुर के अनस्कोर होला होइन हजुर ओके ल कौशललाई पनि एड गर्नु होला मेसेज गर्नु होला उहाँलाई सपोर्ट गर्नु होला ट्राफिक बिचरा ट्राफिकहरूलाई यस्तो गाह्रो छ बिहानदेखि नै ड्युटी भन्नुहुन्छ उहाँहरू खाइ नखाइ ल सबैलाई ह्यापी दसैँ ह्यापी दसैँ ह्यापी दसैँ सबैलाई युट्युबमा गएर ककलले बोतलको बिर्को खोल्नु भयो खोल्नु भयो अब ल भन्नुहोस् पढ अलिक ब्याक लाग्यो फेस देखेन अलि यसरी कहाँसम्मको यात्रा हो दारी भन्नुभएको छ हामी काठमाडौँ जाँदैछौँ अहिले धुलीखेलबाट अहिले बनेपा आइसक्यो हामी हिँड्नु त अघि नै हिँडेको तर खै हजुर एक्जामले गर्दा अलिक लेट भयो बोतलको बिर्को खोल्दे बोतलको बिर्को खोल्दे बोतलको बिर्को पनि हामी 24 घन्टा काम गरे होइन हामी हजुर 24 घन्टा काम गरे है हो नि कति बिहान 5 बजीसम्म काम गरे होइन हजुर त्यो बेला पनि तिमीलाई निद्रा यति बेला तिमी सुतेको थियौ सुतेँ त्यो बेला त त्यो बेला म सुतेँ राति एकछिन बिहानदेखिको होल नाइट बिहानसम्म काम गरेको थियो यो बोतलको बिर्को गानामा र आउटपुट पनि राम्रो आएको छ होइन सबैको मेहनत देखाएको छ हो नि यसको लागि सम्पूर्णलाई टिमलाई थ्याङ्क यू अनि गाडीले यस्ता चला भन यस्तरी हेर्दै हुँदैछ ओके घाम लागिरहेछ मजाले दसैँको भाइब्स आइरहेछ दसैँ भाइब्स हजुर होइन दसैँको बास्ना हुन्छ नि असोज महिनाको बास्ना एकदम मिठो राम्रो हुन्छ यता नहेर्नु हजुर हजुर अगाडि नै हेर्नु न मिलाउनु हजुर चाहिँ अगाडि नै हेर्नुहोस् होइन तिल पर त्यति वाइड पनि छैन फेरि मेरो बोली सुन्दैन क्या नजिकै ल्याउनुहोस् त्यति भयो त्यो त यता कि यस्तो ओहो अलिक छेउमा बस्नु तपाईँहरू के दसैँ अनि के दसैँमा के दादी हजुर दसैँमा तिमी जाने भोलि होइन त हजुर अनि दसैँको तिमीलाई सबभन्दा मनपर्ने चाड के हो चाड तिमी देखाउ न दसैँ तिहार नै हो त हो उता फोनतिर हेर ध्यान दिऊ यता गीत ब्याकग्राउन्डमा बजाउँछ है दसैँ तिहार नै हो त हजुर गीत बजाउँछ दसैँ तिहार हो अनि दसैँ धेरै रमाइलो कि तिहार रमाइलो रमाइलो त तिहार हो देउसी खेल्न पाइन्छ रमाइलो गर्न पाइन्छ सबै ठुलो भयो ओके तिमीले अहिलेसम्म तिहारमा देउसी खेलेर भैलो खेलेर हजुर कमाएको पैसा के कति छ हामी कमाउने भन्दा पनि एउटा संस्था थियो कि सङ्घ हो त्यसकै लागि हामी देउसी खेल्थ्यौँ ए मान्छे कमाएन त्यसो भए सँगै कमाएन सबै गाउँले मिलेर बुझ्यो भने कतिसम्म कमायो त हजुर कतिसम्म सँगले कमायो कमायो होला 1.5 लाख जति ए हो हजुर पछि त्यो सङ्घले के काम गर्यो भाँडाकुँडाहरू जोड्ने होइन जस्तै कसैको भोज हुन्छ नि पार्टी हो त्यसको लागि भाँडाकुँडा कुर्सीहरू अनि अब त्यो चाहिएको सामान जति सबै लिन मिल्ने कि ए त्यो
क्लब हाउस टाइपको हजुर क्लब टाइपको हजुर हजुर अनि जसलाई चाहे त्यो लिएर जानु पर्ने हजुर हजुर ए ल राम्रो थियो एउटा समूह छ कि टोलको त्यो समूहको नाम के हो समूहको नाम तिमीलाई याद छ एक्चुअली नाम बिर्सियो है एक्चुअली हो हजुर धेरै धेरै भयो नि त अहिले हिँड्न छोडेको घरमा नि त्यति बसिँदैन काठमाडौँ बसिन्छ तिमीले काठमाडौँ मनपर्छ कि कटारी मनपर्छ मन त अब आफू जन्मेको थलो त मन परिहाल्छ सबैलाई तिमीलाई अनि 10 तिहार भइहाल्यो होइन हजुर छठ पर्व चाहिँ कस्तो लाग्छ छैट ठिकै लाग्छ छैट भन्छ तिमीले हजुर ठिक लाग्छ तराईतिर रमाइलो हुन्छ यता काठमाडौँतिर पनि रमाइलो हुन्छ खोला किनारामा रानी पोखरीमा हजुर रानी पोखरी गौरीघाट हामीले अब लन्च गर्नुपर्छ हजुर एउटा राम्रो होटल हेरेर होइन हजुर हामी खाना पनि खाएको छैनौँ बिहानदेखि भोकलाई सुटिङमा खाने भनेको खै सुटिङले धोका दिइहाल्यो सुटिङ क्यान्सल भयो र हाम्रो सुटिङ चाहिँ भोलिसम्म छ त्यसपछि पर्सिबाट दसैँ लाग्छ हामीलाई पनि तर तारीले चाहिँ भोलि मलाई छोडेर जाँदैछ सरी दा केही छैन केही छैन अब घरमा पनि नगइनु हुन्छ सही छ काम छ के भन्दै हुन्छ पढेर हाई दारी दाजु हाई हाई सबैलाई हाई सबै रिकार्ड तोड्दै बोतलको बिर्को खोल्दै ओके ल अब हामी लाइभबाट बिदा माग्नुपर्छ र एकछिन लास्ट भनिदिनु ल हजुरहरू सबैलाई विजय दशमी तथा दीपावलीको शुभकामना तथा छठको पनि शुभकामना छ सबैलाई है अब बोतलको बिर्को एकचोटि खोलिदिनु होला युट्युबमा गएर भन्न चाहन्छु हजुर रियल लाइफमा चाहिँ हुन्छ नि अब बोतलको बिर्को नखोले पनि युट्युबमा चाहिँ खोल्नु होला त्यो आगे गर्न चाहन्छु म चाहिँ रमाइलो भिडियो बनाएको छ रमाइलो अडियो छ मिका सिंहले गीत गाउनु भएको छ हजुर मिका सिंह बलिउडको पपुलर सिङ्गर हुनुहुन्छ धेरै धेरैभन्दा धेरै हिट नम्बर दिनुभएको छ र उहाँले चाहिँ पहिलो पटक नेपालमा चाहिँ उहाँले गीत गाइदिनु भएको छ नेपाली गीत र सायद यसको हिन्दी भर्सन पनि हामी काम गर्छौँ होला यसको पनि काम हुँदैछ भन्ने कुरा सुनेको थिएँ मैले अडियोको टिमबाट यो एकदमै राम्रो हो नेपाली इन्डस्ट्रीको लागि चाहिँ कोही बाहिरको सिङ्गर आबद्ध हुनु भनेको चाहिँ इन्डस्ट्रीलाई फाइदा हो मिका सिंह सरलाई थ्याङ्क यू र होल टिमलाई थ्याङ्क यू यो ब्लू बर्ड एचडीको होल टिमलाई थ्याङ्क यू अनि सबै रोशन पराजुली सरदेखि लिएर सम्पूर्ण टिमलाई र यो भिडियोको डिरेक्टरदेखि लिएर टेक्निकल टिम टेक्निसियन टिम एडिटर क्यामेराम्यान सबैलाई धन्यवाद अल टिमलाई स्पोर्टदेखि लिएर हजुर होइन सम्पूर्णलाई किचन स्पोर्टदेखि लिएर सम्पूर्णलाई थ्याङ्क यू अनि एक्टर एक्ट्रेस होल टिमलाई धन्यवाद यति राम्रो भिडियो गरिदिएकोमा र बोतलको बिर्को हेर्नु होला भन्दै ह्याप्पी दशैं विजया दशमी तथा शुभ दीपावलीको शुभकामना साथसाथै छठ आउँदैछ छठको पनि धेरै धेरै छठी मैयाले हामी सबैको रक्षा गरौँ थ्याङ्क यू बाई बाई सबैलाई बोतलको बिर्को खोल्दै हेर्नु होला बोतलको बिर्को खोलौँ एकचोटि युट्युबमा गएर है फेरि रियल चाहिँ नखोल्नु युट्युबमा हेर्नु होला है त थ्याङ्क यू बाई ओके बाई फिनिस गरिदियो